मतलब प्रब्लम के के प्रब्लम हुँदै सुनाउँदाखेरि पोहोर साल र अहिले गरी हामीले भइसक अहिले त प्रब्लम मात्रै भन्ने जस्तै छ होइन र पोहोर सरी पौडेल हाम्रो यो कुशल मङ्गल एग्रो फार्म तिनपा 17 सेमरीमा छ। यो हामीले सुरु गरेको 2 वर्ष भयो। 2 वर्षमा पोहोर साल तिहारमा राम्रै फुलले राम्रै मार्केट पनि पायो अनि त्यसपछि हामीले राम्रो पनि फुलहरू उत्पादन पनि भएको थियो राम्रै बिक्री पनि भयो पोहोर साल तिहारमा। त्यसपछि फेरि हाम्रो दोस्रो लटमा मङ्सिरमा फुल फेरि बिरुवाहरू रोपियो। मङ्सिरमा रोपेका बिरुवाहरू चैत वैशाखमा एकदम राम्रोसँग फुलेका थिए तर चैतदेखिको लकडाउनले फुलहरू त्यत्तिकै खेतमा सुकेर गए त्यो युजै भएन र त्यही कारणले अहिले बर्खामा पनि यो तिहारलाई टार्गेट गरेर रोप्दाखेरि पनि अब लकडाउन लम्बिँदै गइरहेको थियो कस्तो हुन्छ के हुन्छ भनेर अलिकति हामीले पोहोर साल 10 कट्ठामा रोपिएको थियो भने अहिले पनि त्यही 10 कट्ठामा रोपियो तर पनि अलिकति बिरुवा थोरै कम गरेर रोपियो र फुलहरू अहिले रोपेर राम्रै तयार भएको छ अलि छिटो भएको रहेछ फुलहरू फुलिसकेका छन् तर मार्केटमा डिमान्ड छैन फुलको डिमान्ड छैन फुलहरू फुलेर सुकिसकेका छन् त्यो सुकेका फुलहरू छन् अब तिहारलाई पनि फेरि यो एक लट टिपेर तिहारमा राम्रो तयारी हुने अवस्थामा थिए तर एकचोटिको त्यो सुरुमा फुलेका राम्रा फुलहरू सुकेर जाने अवस्थामा छन् र सुकिरहेका छन् र अब तिहारमा तिलोत्तममा नगरपालिकाले पनि इन्डियाका फुलहरू नआउने भनेर जुन समाचार दिएछ त्यसमा खुसी लागेको छ। इन्डियाबाट आएन भने कमसेकम हाम्रो नेपालको फुलहरूले नेपालमै मार्केट गर्नेछन् र हाम्रा स्थानीय फुलहरूले मागो पाउनेछन् ठाउँ पाउनेछन् भन्ने आशा एकदम राम्रो खुसी लागेको छ। ठिकै छ यो तिलोत्तमाले गरेको यो आह्वान पनि एकदम खुसी राम्रो लागेको छ र फुलहरू पनि जति फुलेका छन् यी फुलहरू सबैले लिइदिनुहुनेछ इन्डियाका फुलहरू आउन बन्द भएपछि र यो साल राम्रै होला भन्ने आशा पनि राखेको छु। यहाँहरूले यो व्यवसाय सुरुवात गर्दाखेरि चाहिँ कुन सोचले सुरुवात गर्नुभएको थियो? व्यवसाय सुरु गर्दाखेरि त्यही इन्डियाबाट फुलहरू धेरै आउने यति अरबको उति अरबको आयो भन्ने सुनिन्थ्यो है समाचारमा तिहारहरू आयो फुलहरूको पुरा समाचारहरू देखिने अनि त्यो आयो भन्दाखेरि हाम्रो यत्रो खेतहरू छन् हामीले किन फुल खेती नगर्ने भन्ने सोच आयो र हामीले अब आफ्नो खेतमा फुल नै खेती गरौँ एउटा देख्दा पनि राम्रो अनि एउटा फुलमा डिपेन्डेड हुन नि सकिने जस्तो सम्भावना पनि देखियो नेपालमा। अनि हाम्रो एकजना दिदीहरूले सुरु गर्नुभयो देवी पार्ले दिदीहरूले उहाँहरूले अघिल्लो साल सुरु गर्नुभयो उहाँहरूको राम्रै खेती फुल खेती देखियो सक्सेस पनि देखियो डिमान्ड पनि देखियो अनि दिदीसँग सल्लाह गरेर ल हामी पनि के गर्छौँ दिदी भनेर मैले दिदीसँगै पहिलो परामर्श उहाँसँगै लिएँ उहाँ पनि सहयोगी हुनुहुन्छ उहाँले राम्रो सल्लाह दिनुभयो अनि उहाँकै सल्लाहअनुसार हामीले सुरुमा बिरुवा उहाँहरूबाटै लिएर अनि फुल रोप्न सुरु गरेको। पुष्प खेती गर्दाखेरि यहाँले गर्नुभएको अनुभव यहाँहरूले कुनै तालिम प्राप्त गर्नुभयो या स्वयं यत्तिकै अरूहरूको खेती अवलोकन गर्ने गरेर गर्नुभएको छ? हामीलाई त्यस्तो स्पेसल्ली नगरपालिकाबाट तालिम भनेर अहिलेसम्म लिन पाइएको अवसर पाइएको छैन। सुनेका छौँ फुल तालिमहरू हुन्छ भनेर अनि सम्बन्धित ठाउँमा बुझ्ने कोसिस पनि गरेँ मैले तर पनि हाम्रो 2 वर्ष भइसक्यो 2 सिजन हामीले फुल रोपिसक्यौँ उत्पादन गरिसक्यौँ परामर्श लिने अवसर पाइएको छैन र आशा छ पाइन्छ फेरि पनि आउँछ होला। यहाँहरूले पुष्प खेती सुरुवात गरेपछि नगरपालिकाबाट कुनै यहाँहरूले गर्नु भएको छ रे खेती भन्ने खालको अवलोकनमा आउने अथवा यहाँहरूले जानकारी गराएको त्यस्तो छ कि छैन त? नगरपालिकामा हामीले फर्स्ट पहिलो सालमा त्यो जानकारी गराउन त्यतिखेर पनि पाइएन अनि दोस्रो लटमा रोप्दाखेरि लकडाउन भयो त्यहाँबाट त्यो उहाँहरूलाई तिलोत्तमाको कार्यकारीहरूलाई बताउने मौका पनि पाइएको छैन। अब अहिलेको फुलिरहेको छ यति बेला उहाँहरूलाई बोलाएर देखाउने कोसिस गरिरहेको छ। मतलब प्रब्लम के पाउनु हुँदै सुनाउँदाखेरि पोहोर साल र अहिले गरी हामीले भइसक अहिले त प्रब्लम मात्रै भन्ने जस्तै छ होइन र पोहोर कति उत्पादन भएको थियो अहिले कति छ? हामीले सुरुवातको वर्षमा हामीले 6,000 मालाहरू बनाएर बिक्री गरेको हो अहिले
हामीले चाहिँ 50 वटा माला मात्रै अहिलेको सिजनमा 50 वटा मालाको अर्डर थियो एउटा बिहामा, त्यसमा तयार गर्यौँ। अरू अब यही तिहारमा जति बिक्री हुन्छ, फुल राम्रै फुलेको छ, राम्रै बिक्री होला। पोहोर साल हाम्रो सुरु वर्ष भएकोले हामीले 5,000 माला मात्रै बिक्री गर्न सक्यौँ, र अहिले यो दोस्रो वर्ष पनि अनि हाम्रो फुल पनि राम्रो फुलिरहेको र स्थानीय तहले विदेशी फुलहरूलाई आउन रोकेको हुनाले यो साल हाम्रो फुलको मार्केट स्थानीय तहमा अनि आफ्नो फुलहरू राम्रै डिमान्ड आउँछ र राम्रो व्यापार गर्न सकिनेछ र आफ्नो फुलले स्थान पाउनेछ भन्ने आशामा पनि छ। जस्तो यो फुल खेतीबाट यहाँहरूले लगानी गरे पश्चात हामीले नाफै कमाउँछ भन्ने हिसाबले लाग्नु भएको छ या दीर्घकालीन हेऱ्यौँ भने यसको पनि भविष्य छ है भन्ने हिसाबले लाग्नु भएको छ? अब हामी सुरु गर्दाखेरि र अहिलेको स्थितिमा यो दुई सिजनको हेर्दाखेरि त हामी अब गरेर मेहनत गरेका छौँ, तर मेहनतको कुनै पनि फाइदा लिन सकिएको छैन र अलिकति खपत पनि छैन। हाम्रो स्थानीय बजारमा पनि माला फुलहरूको कमी इन्डियाबाट आउने, तर स्थानीय मार्केटमा अब विज्ञापन नभएर पनि हुनसक्छ, अब खपत पनि छैन, त्यसमा अब लस नै छ। र भविष्यमा यो फुल खेती हामीले अब परामर्शहरू पाइयो अनि यसलाई राम्रो व्यवस्थित तरिकाले गरियो भने यसको सम्भावना राम्रो देखिन्छ।